नमस्ते सबैजनालाई। आज म तपाईहरुलाई डीप ब्रिदिङ एक्सरसाइजको विधिहरुको बारेमा कुरा गर्न गइरहेको छु र यो विधिबाट तपाईहरुलाई आफ्नो अप्ठ्यारो समयमा, गाह्रो भएको समयमा, डराएको समयमा, आत्तिएको समयमा, यस्ता विभिन्न मन उथल-पुथल भएको अवस्थामा एकदमै मनलाई सहज बनाउने क्रियाको बारेमा आज कुरा गर्न गइरहेको छु र यसले तपाईलाई पछिसम्म आफुलाई जुनै पनि बेला गाह्रो भएको बेलामा एकदमै मनलाई शान्त बनाउन एकदमै सहयोग गर्छ। यो भिडियोलाई अन्तिम समयसम्म हेरिदिनु होला भन्दै आज म फेरि पनि यो भिडियो सुरुवात गर्दैछु। डीप ब्रिदिङ एक्सरसाइज त्यस्तो विधि हो जुनमा हामी आफ्नो सासको प्रयोग गरेर आफ्नो मनका विभिन्न संवेगहरू, आफ्ना भावनाहरूमाथि हामीले त्यसमाथि आफ्नो विजय गर्न सक्छौं। डीप ब्रिदिङ एक्सरसाइजको विधिहरूबाट हामी आफ्नो मनमा रहेका विभिन्न किसिमका उथल-पुथल, मन एकदम गरुङ्गो भएको अवस्था अथवा डराएको अवस्था अथवा एकदमै मन व्याकुल भएको अवस्थामा जब हामी आफ्नो सुर गुमाउन थाल्दछौं त्यो अवस्थामा चाहिँ हामी आफ्नो सासको प्रयोग गरेर ती गाह्रो अवस्थामा मनका विभिन्न संवेगले हावाहुरी आएको अवस्थामा पनि आफूलाई शान्त पार्न सक्दछौं। र डीप ब्रिदिङ एक्सरसाइज हामीले रेगुलर रूपमा चाहिँ गर्न सक्यौं अथवा सिक्यौं भने आफूलाई त्यस्तो असहज परिस्थितिबाट पनि हामी कुनै समयमा नै हामी शान्त हुन सक्छौं। त्यसले गर्दा यसका फाइदाहरू भनेको हामी आफ्नो काममा अझै बढी एकीकृत भएर काम गर्न सक्छौं। हामी आफ्नो भयबाट टाढा हुन सक्छौं। त्यस्ता विचार जसले मनलाई एकदमै अत्तालिदिन्छ अथवा मनलाई एकदमै गाह्रो बनाइदिन्छ त्यस्तो अवस्थामा पनि मनलाई शान्त बनाउन धेरै सहयोग गर्दछ यो डीप ब्रिदिङ एक्सरसाइज। यसको प्रिन्सिपल के भन्नुपर्छ भन्दाखेरि जब हाम्रो मनमा अलिकति भय हुन्छ, डर हुन्छ अथवा हामीलाई एकदमै उकुस-मुकुस भइरहेको छ, एकदम डर लागेको छ, एकदमै नराम्रो लागिरहेको छ आफूलाई, आफूदेखि नै एकदमै होपलेस हामी जब भइन्छ अथवा गिल्ट एकदम को अवस्थाहरू एकदम बढिरहेको हुन्छ त्यस्तो अवस्थामा त्यसले मनलाई एकदमै छिन्न-भिन्न एकदम व्याकुल बनाएको हुन्छ र त्यो अवस्थामा चाहिँ हामी के पाउँछौं भन्दाखेरि हाम्रो सास पनि एकदमै अस्थिर हुन्छ अथवा हामीले सास फेरिरहेका छौं भने पनि त्योलाई एकदमै तलमाथि हुन्छ, त्यो रेगुलर हुँदैन अथवा स्थिर हुँदैन। र हामीले आफ्नो श्वासलाई स्थिर बनाउन सक्यौं भने हामीले आफ्नो मनमा रहेको अस्थिरतालाई पनि बिस्तारै शान्त बनाउन सक्छौं। त्यसैले यदि हामीले आफ्नो सासलाई ठिक अवस्थामा शान्त पार्न सक्यौं भने त्यसले पनि मनको जुन व्यग्र अवस्था अथवा एकदमै डराएको अवस्था, एकदमै आत्तिएको अवस्थालाई पनि एकदमै शान्त पार्न सक्छौं। त्यसैले डीप ब्रिदिङ एक्सरसाइज हाम्रो डे टु डे एक्टिभिटिजमा एकदमै सहयोग गर्छ र यो मेन गरी चाहिँ आफू आत्तिएको बेलामा प्र्याक्टिस गर्दाखेरि एकदमै राम्रो नतिजा हासिल गर्दछ। अब हामी कुरा गरौँ डीप ब्रिदिङ एक्सरसाइज कसरी गर्ने। डीप ब्रिदिङ एक्सरसाइज हामी विभिन्न तरिकाले गर्न सक्छौं, तर एकदम आज म तपाईलाई एकदमै सजिलो उपायबाट सुरु गर्न चाहन्छु। एउटा डीप ब्रिदिङ एक्सरसाइजको एउटा विधि छ, त्यसलाई स्क्वायर ब्रिदिङ भन्छौं। स्क्वायर ब्रिदिङमा चाहिँ हामी के गर्छौं भन्दाखेरि आफ्नो ध्यान आफ्नो सासमा फोकस गर्दछौं अथवा हामी त्यसमा पुर्याउँदछौं, आफ्नो सासमा फोकस गर्दछौं हैन। जब यो हामी सासमा फोकस गर्दछौं तब त्यसले एकदमै शरीरमा राम्रो गर्दछ अथवा डीप ब्रिदिङ एक्सरसाइजमा हामी आफ्नो सासमा बढी फोकस गर्दछौं। सासमा बढी फोकस गर्दाखेरि के हुन्छ भन्दाखेरि जब सासलाई फोकस गर्छौं तब सास बिस्तारै शिथिल भएर एकनास हुन्छ। जब रेगुलर हुन्छ तब मनको वेगहरू पनि बिस्तारै त्यो समुद्रका छाल जस्तो वेग तलमाथि गरेको हुन्छ तब शान्त भएर देखा पर्दछ। त्यसैले जब हामीलाई स्ट्रेस हुन्छ अथवा मन आत्तिन्छ अथवा मन डराउँछ त्यतिखेर हामीले सक्छौं भने मैले सुरु गरेछु सक्छौं भने आफ्नो सासमा फोकस गर्नुपर्छ, सासमा ध्यान दिनुपर्छ र सासमा जब ध्यान दिन्छौं र सास बिस्तारै जब रेगुलर हुँदै जान्छ एकदमै शान्त हुँदै जान्छ त्यसपछि मनको संवेगहरू पनि बिस्तारै शान्त हुँदै जान्छ। त्यसपछि हामी आफूलाई एकदमै नयाँ ऊर्जा सहित पाउँदछौं।
त्यसपछि हामीलाई त्यो डर र त्यो इमोसन त्यो भय त्यो व्याकुलले हामीलाई छुन सक्दैन अथवा हामी त्योबाट टाढा हुन्छौँ मन स्थिर रहन्छ र हामी त्यो डर लाग्ने अवस्थाबाट टाढा हुन सक्छौँ जब हाम्रो मन त्यो सम्वेगबाट अथवा त्यो डरलाग्दो अवस्थाबाट टाढा रहन सक्छौँ त्यसपछि मनमा एक किसिमको शान्तपन आउँछ त्यो शान्तपनले राम्रोसँग सोच्न सक्छ क्लियर थिङ्किङ भनिन्छ नि क्लियर थिङ्किङ भएपछि हामीले के ठिक के बेठिक भन्ने छुट्याउन सक्छौँ त्यो छुट्याउन सक्यौँ र हामीले आफ्नो बुद्धिको प्रयोग गर्न सक्यौँ भने बल्ल हामी शान्त भएर खुसी हुन सक्छौँ नत्र भने हाम्रो मनको उल्झनले गर्दाखेरि हामीलाई एकदमै सम्वेग तलमाथि व्याकुल हैन त्यस्तो बनाउँछ त्यसैले डिप ब्रिदिङ एक्सरसाइजमा हामी जहिले पनि सासमा फोकस गर्छौँ र यो स्क्वायर ब्रिदिङ एक्सरसाइजमा हामी एकदम सिम्पलेस्ट ब्रिदिङ एक्सरसाइज हो डिप ब्रिदिङ एक्सरसाइजको स्क्वायर ब्रिदिङमा हामी के गर्छौँ भने लामो सास लिन्छौँ त्यसपछि सासलाई रोक्छौँ त्यही समयसम्म जति हामी सास लिन्छौँ त्यसपछि बिस्तारै सास छोड्छौँ र त्यही समयको लागि सास फेरि रोक्छौँ र यो विधिलाई हामी 7 देखि 10 चोटिसम्म फेरि रिपिट गर्छौँ ल है त अब हामी फेरि सुरु गरौँ लामो सास लियौँ र त्यसलाई 4 सेकेन्डसम्मको लागि लामो सास लियौँ है त लामो सास फर 4 सेकेन्ड लागे 1 2 3 4 अब त्यो सासलाई हामी 4 सेकेन्डको लागि रोक्छौँ सास लिएपछि रोक्छौँ 1 2 3 4 अब त्यो सास रोकेको सासलाई बिस्तारै 4 सेकेन्डमा हामी छोड्छौँ त्यसरी नै 1 2 3 4 अब सास छोडेपछि फेरि 4 सेकेन्डको लागि फेरि रोकिन्छौँ 1 2 3 4 अब फेरि त्यो नयाँ साइकल स्टार्ट गर्छौँ लामो सास लिँदै 4 सेकेन्डको लागि फेरि नयाँ सास लिन्छौँ 1 2 3 4 होल्ड फर 4 seconds 1 2 3 4 एक्सेल फर 4 seconds 4 सेकेन्डलाई सास फाल्दिने 1 2 3 4 अब सासलाई रोक्छौँ 4 सेकेन्डको लागि 1 2 3 4 so let's try it once again I'll just keep the numbers okay take a long breath for 4 seconds hold it for 4 seconds exhale it for 4 seconds 1 2 3 4 hold it for 4 seconds 1 2 3 4 inhale for 4 seconds 1 2 3 4 stop for 4 seconds 1 2 3 4 exhale for 4 seconds 1 2 3 4 hold for 4 seconds 1 2 3 4 okay so this is one of the simplest सबैभन्दा सजिलो deep breathing exercise हो अब यो डिप ब्रिदिङ एक्सरसाइजको फाइदाहरू के हुन्छ फाइदा दुईटै ठाउँमा हुन्छ एउटा चाहिँ हाम्रो फिजिकल हेल्थमा पनि राम्रो गर्छ र अर्को के हुन्छ साइकोलोजिकल अथवा मेन्टल हेल्थको लागि पनि एकदमै राम्रो काम गर्छ अब फिजियोलोजिकल अथवा फिजिकल हेल्थमा हामीलाई फाइदा गर्ने भनेको यसले हाम्रो अक्सिजनको मात्रा शरीरभरि विभिन्न ठाउँमा पुर्याउने भयो हाम्रो फोक्सोलाई एकदमै स्वस्थ बनाउने भयो हैन कोभिडको समयमा अथवा कोरोनाको समयमा डिप ब्रिदिङ एक्सरसाइज गर्दाखेरि एकदमै के हुन्छ लङ्सलाई हाम्रो फोक्सोलाई एकदमै राम्रो गरेको थियो हैन अक्सिजनको मात्रा पर्याप्त मात्रामा पुग्ने बित्तिकै शरीर एकदमै स्वस्थ हुन्छ अब यो डिप ब्रिदिङ एक्सरसाइजको अर्को फाइदाहरू भनेको यसले हाम्रो एउटा नर्भस सिस्टममा प्यारासिम्पथेटिक इफेक्ट भन्छ प्यारासिम्पथेटिक इफेक्टले के गराउँछ मुटुको धड्कन कम गराउँछ बीपीहरू कम गराउँछ अथवा प्रेसरहरू कम गराउँछ हैन जब प्रेसरहरू कम हुन्छ मुटुको धड्कनहरू कम हुन्छ त्यसले गर्दाखेरि शरीरमा प्रेसरहरू कम हुने सुगरहरू कम हुने जस्तो समस्याहरू हामीबाट टाढा हुन्छ हैन शरीरमा भरि अक्सिजन भएपछि हाम्रो शरीरलाई त्यसै पनि फाइदा हुन्छ अर्को भनेको साइकोलोजिकल बेनिफिट भनेको सबभन्दा इम्पोर्टेन्ट भनेको हाम्रो स्ट्रेसबाट हामी
टाढा रहन सक्छौँ। हामी आफ्नो इमोसन्समाथि कन्ट्रोल गर्न सक्छौँ, नत्र हाम्रो इमोसन्सले नै हामीलाई के गर्छ भन्दाखेरि उथल पुथल उथल पुथल गराइदिन्छ हैन। त्यसपछि अर्को भनेको चाहिँ हाम्रो मेन्टल क्ल्यारिटी हुन्छ, कुन ठिक कुन बेठिक त्यो गरेपछि हामीले गुड डिसिजन लिन सक्छौँ, सही डिसिजन लिन सक्छौँ, कुन गर्दा राम्रो हुन्छ कुन गर्दा बेठिक। किनभने हामीले दुःख पाउने भनेको आफ्नै मिस्टेकले गर्दा हो। यदि हामीले गलत डिसिजन लियो भनेदेखि हामीलाई दुःख हुन्छ, हो कि होइन। त्यसैले यो डिप ब्रिदिङ एक्सर्साइजले मेन्टल क्ल्यारिटी बढाउने, स्ट्रेसहरू कम गर्ने र ह्याप्पिनेस क्रिएट गर्छ। जब हाम्रो स्ट्रेस कम हुन्छ अभियसली विल गेट मोर एन्ड मोर ह्याप्पियर। सो डिप ब्रिदिङ एक्सर्साइजको विभिन्न एक्सर्साइजेसहरू छ। हामी फर्स्टमा चाहिँ सिम्पलबाट सुरु गरेछौँ र विभिन्न चरण हुन्छ। म ट्राई गर्छु, आई विल ट्राई टु टिच एज मेनी एज पसिबल। अब के हुन्छ भन्दाखेरि हामीले एकचोटि मात्रै गरेर हुँदैन डिप ब्रिदिङ एक्सर्साइज। डिप ब्रिदिङ एक्सर्साइज भनेको हामीले रेगुलर रूपमा चाहिँ हरेक दिन गर्नुपर्ने हुन्छ, ओके। किनभने आफूलाई स्ट्रेस गाह्रो हुँदाखेरि मात्रै गर्नु अभियसली द्याट विल हेल्प ड्युरिङ द्याट टाइम। तर हामीले पहिल्यैदेखि नै आफूलाई एकदमै सुरुबाट नै प्र्याक्टिस गर्यो, एक्सर्साइज गरिराख्यो भने पनि गाह्रो समयमा के भन्छ वी क्यान फोकस मोर अन आवर ब्रेथ हैन। त्यसपछि हामी जब आफ्नो फोकस्ड हुन्छौँ नि आफ्नो ब्रेथप्रति, त्यसपछि एङ्जाइटी स्ट्रेसहरू पनि एकदमै कम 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 हुँदै जान्छ। त्यसैले हरेक दिन एटलिस्ट बिहानको उठेको समयमा एटलिस्ट फर 5-10 मिनट्स प्लिज एकदमै गर्दा राम्रो हुन्छ हैन। त्यसै गरी इभिनिङमा पनि गरेको राम्रो। अथवा तपाईँहरू जुन बेला पनि फ्री हुनुहुन्छ भने जस्ट फोकस अन योर ब्रेथ एन्ड टेक अ लङ ब्रेथ, होल्ड, एक्सेल, होल्ड, देन इनहेल। यस्तो खालको एक्सर्साइज हामीले डे टु डे लाइफमा एभ्री डे गऱ्यौँ भने के हुन्छ हामीलाई एकदमै फाइदा हुन्छ र हाम्रो मेन्टल क्ल्यारिटीहरू बढ्ने हुन्छ, स्ट्रेसहरू कम हुन्छ, खुसी त्यसै पनि हाम्रो बिस्तारै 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 बढ्दै जान्छ हैन। अब सो हाउ टु प्र्याक्टिस डिप ब्रिदिङ एक्सर्साइज डेली। डेली हामीले कसरी प्र्याक्टिस गर्न सक्छौँ भन्दाखेरि वी हेभ टु मेक अ रुटिन। बिहानको 10 मिनट, बेलुकाको 10 मिनट, त्यसरी गर्न सक्यो भने इट वर्क्स वन्डर, ओके। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? कुनै सुझाव, कुनै प्रतिक्रिया छ भने कृपया कमेन्ट बक्समा लेखिदिनु होला र यस्तो खालको जानकारी विभिन्न मानिसहरूलाई चाहिँ पुर्याइदिनु होला, सेयर पनि गरिदिनु होला भन्दै यो च्यानललाई ग्रो गर्नको लागि सब्स्क्राइब बटन पनि थिचिदिनु होला भन्दै आजको लागि म हजुरहरूबाट बिदा हुँदैछु। आगामी भिडियोसम्मको लागि नमस्ते, धन्यवाद।